स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। सो हामीहरूले हिट टपिक पढिरहेका छौँ र हिटमा हामीहरूले केही सब युनिट्सहरू सब टपिकहरू यसमा हामीहरूले पढ्यौँ। सो आज पनि हामी एउटा नयाँ टपिक हेर्नेछौँ। जस्तै आजको हाम्रो टपिक भनेको मेल्टिङ पोइन्ट। सो मेल्टिङ पोइन्ट भनेको के हो, बोइलिङ पोइन्ट भनेको के हो, फर्स्ट अफ अल हामी यसको बारेमा सिक्नेछौँ आज। सो हामीहरूको बोइलिङ पोइन्ट भनेको एउटा कन्स्टेन्ट टेम्परेचर हो जसमा हामीहरूको सब्सटेन्सको स्टेट एउटा लिक्विडबाट एउटा सोलिडबाट लिक्विडमा चेन्ज हुन जान्छ क्या। जस्तै हामीहरूको कुनै एउटा सब्सटेन्स कुनै एउटा ल आइस छ भनेर मान्नुहोस्, आइसको मेल्टिङ आफ्नै मेल्टिङ पोइन्ट छ, अर्को कुनै सब्सटेन्सको आफ्नै मेल्टिङ छ। हरेक सब्सटेन्सको हरेक चिजको आफ्नै मेल्टिङ पोइन्ट हुन्छ र कसै कसैको मेल्टिङ पोइन्ट चाहिँ म्याच हुन पनि सक्छ, नहुन पनि सक्छ। र हामीहरूको अब कुनै पनि यदि हामीहरूले एउटा सोलिडलाई ततायौँ भने, कुनै पनि सोलिडलाई हामीहरूले ततायौँ भने अभियसली त्यसको टेम्परेचर राइज हुन जान्छ। र कबसम्म राइज हुन्छ होला त? के सधैँभरि हामीहरूले त्यसलाई तताउँदै जाँदा सधैँभरि त्यसको टेम्परेचर राइज हुँदै जान्छ त? हुँदैन। जब त्यसको त्यो जुन हामीहरूले कुनै पनि सोलिडमा कुनै पनि अब्जेक्टमा हामीहरूले टेम्परेचर लगाइरहेछौँ भने त्यो तबसम्म त्यसको टेम्परेचर बढ्दै जान्छ जबसम्म त्यसको मेल्टिङ पोइन्ट सुरु हुँदैन। जब त्यो मेल्ट हुन थाल्छ नि तब त्यहाँभन्दा माथि चाहिँ त्यसको टेम्परेचर जाँदैन। त्यति टेम्परेचरमा नै कन्स्टेन्ट बस्छ र त्यो टेम्परेचर कन्स्टेन्ट रहिरहन्छ जबसम्म त्यो सोलिड पुरै मेल्ट भएर सिद्धिँदैन। सो हामीहरूले यदि अब यसलाई हामीहरूले के भन्न सक्छौँ भने हामीहरूको कन्स्टेन्ट टेम्परेचर जसमा हामीहरूको त्यो सब्सटेन्सको स्टेट चेन्ज भइरहेको छ एउटा सोलिडबाट लिक्विडमा, सो त्यसलाई हामीहरूले मेल्टिङ पोइन्ट भन्न सक्छौँ। जस्तै हामीहरूको मेल्टिङ पोइन्ट भनेको के हुने भयो त? द कन्स्टेन्ट टेम्परेचर at which a substance changes its state from solid to liquid. It's called its melting point. त्यो भनेको नि के हो त? यसको मेल्टिङ पोइन्ट हो। यसको के हो त? मेल्टिङ पोइन्ट हो। र त्यसै गरी हामीहरूको अब यहाँ जस्तै कुनै पनि लिक्विडलाई हामीहरूले सोलिडलाई लिक्विडमा लाँदा त त्यसको एउटा मेल्टिङ पोइन्टमा पुग्यौँ भने त्योभन्दा माथि राइज नहुने भयो टेम्परेचर, होइन? सो त्यो पुरै त्यो सोलिड हामीहरूको जबसम्म पुरै मेल्ट भएर सिद्धिँदैन तबसम्म त्यसको टेम्परेचर कन्स्टेन्ट रहिरहने भयो। हामीहरूले जुन त्यो मेल्ट गराएको लिक्विड छ, सोलिडबाट बनाएको लिक्विड, त्यो लिक्विडलाई यदि हामीहरूले कुल गरायौँ यानि कि त्यसलाई हामीले चिसायौँ भने त्यसलाई हामी सोलिड पनि बनाउन सक्छौँ। कसरी? यदि हामीहरूको टेम्परेचरलाई हामीहरूले कन्स्टेन्टली डिक्रिज गराउँदै ल्यायौँ भने र एउटा कन्स्टेन्ट टेम्परेचरमा राख्यौँ भने त्यो लिक्विडलाई चाहिँ हामी सोलिडमा पनि चेन्ज गर्न सक्छौँ। सो हामीहरूको मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट भन्ने कुरा लगभग सेम जस्तै भयो, तर केही एक्सेप्सन्सहरू छन्। लगभग सेम जस्तो नै हुने भयो। सो हामीहरूको फ्रिजिङ पोइन्ट भनेको के हुने भयो त? फ्रिजिङ पोइन्ट भनेको द कन्स्टेन्ट टेम्परेचर at which a substance changes its state from liquid to
solid, from liquid to solid, it's called its freezing point. It's called its freezing point. यो भनेको नि यसको के हो त फ्रिजिङ पोइन्ट हो. सो यसलाई भनिने भयो फ्रिजिङ पोइन्ट हैन त. सो अब हामीहरुको यसपछि सुरु हुन्छ बोइलिङ पोइन्ट. सो बोइलिङ पोइन्ट भनेको के हुने भयो त. सो बोइलिङ पोइन्ट भनेको चाहिँ हामीहरुको टेम्परेचर नै हो पनि एउटा टेम्परेचर, यस्तो टेम्परेचर जसमा हामीहरुको वाटरलाई बोइल गराएर त्यसलाई हामीहरुले भ्यापरमा चेन्ज गर्छौं. जब हामीहरुको कुनै पनि वाटरलाई हामीले तताउँदै लाँदा टेम्परेचर बढाउँदै लाँदा जबसम्म त्यसको वाटर चाहिँ भ्यापरमा चेन्ज भइसक्दैन र त्यो गर्ने टेम्परेचर जुन छ त्यो टेम्परेचर नै के हो त त्यसको बोइलिङ पोइन्ट अफ वाटर हुने भयो. सो हामीहरुको बोइलिङ पोइन्ट भनेको के बुझ्ने भयो त म यहाँ लेख्दिन्छु है. सो बोइलिङ पोइन्ट भनेको हुने भयो हामीहरुको द टेम्परेचर at which water boils and changes into vapor, at which water boils, पानी उम्लिसकेपछि पानी के हुने भयो त भ्यापरमा चेन्ज हुन थाल्ने भयो and changes into vapor है. सो भेपरमा चेन्ज हुँदै जाँदा यो भनेको के हुने भयो त यसको द बोइलिङ पोइन्ट अफ वाटर. यो हुने भयो यसको बोइलिङ पोइन्ट अफ वाटर. र हामीहरुको जुन पोइन्टमा जुन टेम्परेचरमा पानी उम्लिरहेको हुन्छ र भेपरमा कन्भर्ट भइरहेको हुन्छ हो त्यही टेम्परेचरमा नै त्यही कन्स्ट्यान्ट टेम्परेचर भनेको नै त्यो टेम्परेचरमा यदि कन्स्ट्यान्टली रहिरह्यो भने at which the constant temperature at which a substance, कुनै पनि सब्स्टेन्स के हुने भयो त एउटा लिक्विडबाट चाहिँ फ्रम लिक्विड टु ग्यासमा चेन्ज हुने भयो. सो सब्स्टेन्स चेन्जेस इट्स स्टेट. हामीहरुको लिक्विड स्टेटबाट चेन्जेस इट्स स्टेट केबाट त लिक्विड स्टेटबाट फ्रम लिक्विड to gas, it's called boiling point. It's called boiling point of that substance. त्यो सब्स्टेन्स को चाहिँ त्यो भनेको बोइलिङ पोइन्ट भन्न सकिन्छ. बोइलिङ पोइन्ट अफ दैट सब्स्टेन्स होइन त. सो हामीहरुको बोइलिङ पोइन्ट अफ सब्स्टेन्स भनेको यस्तो हुने भयो. सो त्यसैगरी यदि हामीहरुले त्यो भ्यापरमा भएको जुन लिक्विड जुन ग्यासमा अब त्यो भ्यापर भइसकेपछि त त्यो ग्यास भइसक्यो. सो त्यो ग्यासलाई पनि हामी लिक्विडमा चेन्ज गर्न सक्छौं र त्यही कन्स्ट्यान्ट टेम्परेचरलाई यदि हामीहरुले ग्यास टु लिक्विड चेन्ज गर्ने प्रोसेसलाई के भनिन्छ त त्यसलाई भनिने भयो कन्डेन्सेसन पोइन्ट अफ दैट सब्स्टेन्स भनेर भनिने भयो. सो यो कुरा थियो हामीहरुको बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्टको कुरा. सो आज हामी नेक्स्ट कुरा भनेको हामीहरुको अर्को कुरा पनि सिक्छौं आज. सो अर्को एउटा कुरा सिक्छौं हामी, एउटा कुरा मात्र है. सो अर्को कुरा भनेको हामीहरुको सिक्ने कुरा भनेको रिलेसन बिट्विन डिफरेन्ट टेम्परेचर स्केल्स. डिफरेन्ट टेम्परेचर स्केल्समा हामीहरुको रिलेसन कस्तो छ त. जस्तै रिलेसन between different temperature scales. सो हामीहरुको डिफरेन्ट टेम्परेचर स्केल भनेका के छन् त हामीहरुसँग. एउटा सेन्टिग्रेड स्केल छ जसलाई हामीहरुले सर्टकटमा भन्नु पर्यो भने सी भन्छौं. सो हामीहरुको एउटा छ सेन्टिग्रेड स्केल हो कि हैन त.
सेन्टिग्रेड स्केल र त्यसपछि आएर फेरेनहाइट स्केल र केल्भिन स्केलमा हामीहरूको यिनीहरूको लोवर फिक्स पोइन्ट र अप्पर फिक्स पोइन्ट के छन् त्यो कुराहरू हेर्छौँ है। जस्तै यहाँ हामीहरूको सेन्टिग्रेड स्केलमा लोवर फिक्स पोइन्ट भनेको 0 डिग्री सेल्सियस र त्यसपछि आएर अप्पर फिक्स पोइन्ट भनेको 100 डिग्री सेल्सियस। सो यो दुईटा बीचमा चाहिँ अब अप्पर फिक्स पोइन्ट र लोवर फिक्स पोइन्टको बीचमा चाहिँ हामीहरूको 100 वटा डिभिजन्स हुने हो है। सो 100 डिभिजन्स हुने भयो र पर डिभिजन भनेको हामीहरूको 1 डिग्री सेल्सियस हुने भयो, ठिक छ। र त्यसैगरी हामीहरूको नेक्स्ट छ फेरेनहाइट स्केल। सो अर्को छ हामीहरूको FASRENHEIT फेरेनहाइट स्केल। सो फेरेनहाइट स्केल भनेको अब फेरेनहाइट स्केलको लोवर फिक्स पोइन्ट भनेको हामीहरूसँग छ हामीहरूको 32 डिग्री फेरेनहाइट र यसको अप्पर फिक्स पोइन्ट भनेको कति हुन्छ होला? अप्पर फिक्स पोइन्ट भनेको हुन्छ हामीहरूको 212 डिग्री फेरेनहाइट। सो यो दुईटा बीचको डिफरेन्स, यो दुईटा बीच हामीहरूको डिभिजन्स भनेको यसलाई डिभाइड गरिएको हुन्छ 180 मा डिभाइड हुने भयो। यो 180 डिभिजन्समा जसरी हामीहरूको 0 डिग्री सेल्सियस टु 100 डिग्री सेल्सियस 100 डिभिजन्समा डिभाइड भएको छ, त्यसैगरी यो 180 डिभिजन्समा डिभाइड भएको छ। र हामीहरूको यहाँ पर एउटा डिभिजन भनेको कति हुने भयो त? हामीहरूको एउटा डिभिजन भनेको 1 डिग्री फेरेनहाइट हुने भयो। र त्यसैगरी अर्को नेक्स्ट हामीहरूको टेम्परेचर स्केल भनेको केल्भिन स्केल। केल्भिन स्केल। सो केल्भिन स्केल भनेको हामीहरूको यसको लोवर फिक्स पोइन्ट हुन जान्छ हामीहरूको 273 के भनेर भनिन्छ र यसमा हामीहरूको के भनेको यसको युनिट हुने भयो। सो यसलाई सर्टकटमा लेख्दा केल्भिनलाई के लेखिने भयो। सो हामीहरूको 273 केल्भिनदेखि लगेर यसको अप्पर फिक्स पोइन्ट भनेको चाहिँ हामीहरूसँग छ 373 केल्भिन र यसमा हामीहरूको टोटल डिभिजन्स भनेको चाहिँ यसलाई 100 इक्वल डिभिजन्समा डिभाइड गरिएको छ। सो 100 इक्वल डिभिजन्स र यो 100 इक्वल डिभिजन्सहरू मध्येमा हामीहरूको पर डिभिजन इच डिभिजन भनेको एउटा 1K हुने भयो, ठिक छ। सो 1K हामीहरूको यो तीनटै बीचको रिलेसन के छ त्यो हेर्नु अब। सो हामीहरूको यो तीनटै बीचको रिलेसनलाई हामीहरूले हेर्ने हो भने यो तीनटैको रिलेसन भनेको C-0/100 यो 100 के को 100 हो थाहा छ? अहिले मैले सबै यो तीनटैको रिलेसन लेखिसकेपछि तपाईहरुले आफैले बुझ्नुहुन्छ। F-32/180 देन त्यसपछि आएर हामीहरूको K-273/100। सो हामीहरूको यो 100 मैले यो C जहाँ C लेखेँ मैले, जहाँ सेन्टिग्रेड स्केल लेखेँ त्यहाँ मैले बाई 100 लेखेको छु र मैले जहाँ F फेरेनहाइट स्केल लेखेँ र त्यहाँ मैले लेखेको छु बाई 180 र मैले जहाँ के केल्भिन लेखेँ त्यहाँ लेखेको छु मैले बाई 100। सो यी सबै भनेका 100 180 100 भनेका यी भनेका हामीहरूको डिभिजन्स। हामीहरूको सेन्टिग्रेड स्केललाई कति डिभिजनमा डिभाइड गरेको थियो? 100 डिभिजनमा हैन त? सो यही 100 हो त्यहाँ लेखिएको पनि। सो हामीहरूको 180 डिभिजनमा डिभाइड गरेको थियो फेरेनहाइट स्केललाई। सो यही 100 त हो मैले त्यहाँ लेखेको। र अर्को थियो हामीहरूको केल्भिन स्केल र केल्भिन स्केललाई डिभाइड गरिएको छ 100 डिभिजन्समा 100 इक्वल डिभिजन्समा। सो मैले त्यही कुरालाई यहाँ लेखेको हुँ। र अब हामीहरूको यो रिलेसन जुन छ यो रिलेसन चाहिँ हामीहरूलाई काम लाग्छ यदि मलाई फेरेनहाइटबाट केल्भिनमा कन्भर्ट गर्नु पर्यो भने पनि काम लाग्ने भयो र सेल्सियस स्केलबाट फेरेनहाइटमा होस् चाहे यो तीनटैलाई एक अर्कामा यदि कन्भर्ट गर्नु छ भने मैले अब यसलाई युज गर्न सक्छु, यो रिलेसनहरूलाई युज गर्न सक्छु। जस्तै मलाई सेन्टिग्रेडबाट फेरेनहाइटमा चेन्ज गर्नु पर्यो भने म यो दुईटा रिलेसन लिन्छु, किनकि मलाई अब केल्भिनको काम छ त। केल्भिनसँग त हामीहरूको कुनै रिलेसन नै छैन, केल्भिनको कुनै कामै छैन। सो त्यसलाई किन लिइरहने त? जुन चिजको कामै छैन त्यसलाई लिने नै होइन। र अर्को छ हामीहरूको जस्तै केल्भिनलाई मैले यदि सेल्सियसमा चेन्ज गर्नु पर्यो भने के गर्छु त म? रिलेसन हुन्छ हामीहरूको C-0/100 इज इक्वल्स टु K-273/100 यो रिलेसनलाई युज गर्छौं। र यदि मलाई फेरेनहाइटलाई केल्भिनमा चेन्ज गर्नु पर्यो भने F-32 अब मैले फेरेनहाइटलाई केल्भिनमा भने है, फेरि केल्भिनलाई चाहिँ फेरेनहाइटमा चेन्ज गर्नको लागि कुन रिलेसन लिने भनेर नसोध्ने नि। किन थाहा छ? त्यो त एकदमै फुद्दु क्वेशन भइहाल्यो नि। किनकि यदि यो रिलेसनले फेरेनहाइट टु केल्भिन चेन्ज गर्न काम लाग्छ भने अभियसली केल्भिन टु फेरेनहाइट पनि काम लाग्छ। र त्यसैगरी यो रिलेसनले सेल्सियस टु फेरेनहाइटमा चेन्ज केल्भिनमा चेन्ज गर्न काम लाग्छ भने
केल्भिन टु सेल्सियस स्केलमा चेन्ज गर्नको लागि पनि काम लाग्ने भयो। सो एकअर्कालाई यो एकअर्कामा हामीले चेन्ज गर्नको लागि युज गर्न सक्छौँ। सो नेक्स्ट टाइम भने हामीहरू यसलाई कसरी कन्भर्ट गर्ने के गर्ने भनेर कुराहरू केही इक्जाम्पल्सहरू डिस्कस गर्नेछौँ। इक्जाम्पल्सका साथसाथै तपाईँहरूलाई सोधिने केही नर्मल टाइपका क्वेसन्सहरूलाई पनि डिस्कस गर्नेछौँ।